जुनसुकै रूप र रङमा भएका हुन् जुनसुकै क्षेत्रमा भएका हुन् सबै खालका भ्रष्टाचारीहरूको मनोबल गिराउनु पर्ने बेला आएको छ देशलाई भ्रष्टाचार मुक्त बनाएर अगाडि बढ्न नसक्ने हो भने हाम्रो समृद्धिको सपना पूरा हुनेवाला छैन यो आरोप कसरी आएको छ के तथ्यमा उभिएर आएको छ सत्ता पक्षले यसरी मन परे ढङ्गले अनाधार कुनै प्रमाण बेगर कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीले स्वीकार हुन सक्दैन सभामुख महोदय हामी यसलाई निन्दा गर्न चाहन्छौँ यसलाई हामीले भर्सना पनि गर्न चाहन्छौँ सभामुख महोदय मेरो पक्षमाथि मेरो पार्टीमाथि प्रतिपक्षको नेतामाथि यो आरोप लागेको छ प्रमुख प्रतिपक्ष भनेको संविधान बमोजिम गभर्मेन्ट इन वेटिङ हो सभामुख महोदय आफ्नो हातमा डाडु पनि भएको म किन यो शब्द प्रयोग गर्दैछु त भन्दा उहाँहरूले भनेपछि यो होला भन्ने हुन्छ सभामुख महोदय हामी सबैलाई थाहा छ देशको एउटा मुख्य चुनौती भनेको भ्रष्टाचार हो जुनसुकै रूप र रङमा भएका हुन् जुनसुकै क्षेत्रमा भएका हुन् सबै खालका भ्रष्टाचारीहरूको मनोबल गिराउनु पर्ने बेला आएको छ देशलाई भ्रष्टाचार मुक्त बनाएर अगाडि बढ्न नसक्ने हो भने हाम्रो समृद्धिको सपना पुरा हुनेवाला छैन त्यो हामी सबैले बुझेका छौँ सभामुख महोदय त्यसका निम्ति नेकपा एमाले भ्रष्टाचारका विरुद्धमा देशव्यापी अभियान छेड्छ आम जनतालाई जागरुक गराउँछ सजग गराउँछ र यो सदनमा पनि भ्रष्टाचारका विरुद्धमा यो अधिवेशनभर निरन्तर छलफल गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई यो मुलुकबाट सदाका निम्ति मेरो भविष्य छैन भन्ने ठाउँमा पुर्याउनु पर्नेछ त्यो दायित्व त्यो जिम्मेवारी हाम्रो काँधमा छ सभामुख महोदय हामी चाहिरहेका छौँ विगतका भ्रष्टाचारका अनेक फाइलहरू खोजौँ एक एक गरेर भ्रष्टाचारीहरूलाई कारवाही गरौँ जनतामा नयाँ उत्साह भर्ने काम गरौँ त्यो हाम्रो जिम्मेवारी हो त्यो जिम्मेवारीबाट हामी बाहिर पन्छिन मिल्दैन भाग्न मिल्दैन सभामुख महोदय यस ढङ्गले आज हामी लाग्नुपर्ने अवस्था छ तर पछिल्लो समय हामी देख्दैछौँ सदनभित्र भ्रष्टाचारका विषयहरू मनलाग्दो गरी खास गरी संसारमा प्रतिपक्षले सत्ता पक्षलाई विभिन्न विषयमा प्रश्नहरू औलाउने गर्छ प्रश्न सोध्ने गर्छ घचघच्याउने गर्छ यहाँ त दुर्भाग्य के छ भने सभामुख महोदय बिना आधार बिना प्रमाण सत्ता पक्षका माननीयज्यूहरूले प्रमुख प्रतिपक्ष दललाई इङ्गित गर्दै दलको नेतालाई इङ्गित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टङबाट बताइन्छ यतिसम्म भएको छ सभामुख महोदय अस्ति मात्र जेठको 10 गते यही रोस्टङबाट लेखनाथ दाहाल भन्ने सत्ता पक्षकै माननीयज्यू हुनुहुन्छ उहाँले भन्नुभयो हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलहरी लगाउने भनेर जलहरी लगाउनेका निम्ति सुन लगाउने भन्ने नाममा पित्तल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ हामी भन्न चाहन्छौँ यो आरोप कसरी आएको छ के तथ्यमा उभिएर आएको छ सत्ता पक्षले यसरी मन परे ढङ्गले अनाधार कुनै प्रमाण बेगर कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार हुन सक्दैन सभामुख महोदय हामी यसलाई निन्दा गर्न चाहन्छौँ यसलाई हामीले भर्सना पनि गर्न चाहन्छौँ सभामुख महोदय म भन्न चाहन्छु अब यदि यो पशुपतिनाथमा लगाएको जलाहरे त्यो सुन होइन पित्तल हो भनेदेखि म यो सरकारसँग माग गर्न चाहन्छु त्यो आज लगाएको सुन हो कि पित्तल हो भन्ने कुरा यो सरकारले यो सदनलाई जवाफ दिनुपर्छ यो सदनलाई यथार्थ कुरा के हो सदन मार्फत आम नेपाली जनताले यसको विषयमा बुझ्न पाउनुपर्छ त्यस कारणले गर्दा सरकारले यो विषयमा जवाफ दियोस् यो विषय जवाफ नआउँदासम्म यो सदन एक इन्च पनि अगाडि बढ्न सक्ने अवस्था छैन सभामुख महोदय म यो यहाँ राख्न चाहन्छु र आज प्रतिपक्ष मार्फत माथि जुन प्रकार नियोजित ढङ्गले एकपछि अर्को गर्दै जसरी जान खोजिरहेको छ हामी भन्न चाहन्छौँ कुनै पनि भ्रष्टाचारका मुद्दाहरूमा कोही पनि दोषी उम्किन नपाओस् निर्दोष कोही पनि नफसोस् मुलुकमा सुशासनको ग्यारेन्टी गर्ने गरी राष्ट्रिय एउटा माहौल बन्न सक्नुपर्छ बनोस् भन्ने पक्षमा हामी छौँ र प्रतिपक्षी दलको हैसियतबाट हामी त्यसलाई साथ र सहयोग दिन तयार छौँ त्यस कारणले म भन्न चाहन्छु सभामुख महोदय यस ढङ्गले तथ्यहीन र आधारहीन ढङ्गले हामीमाथि लगाइएको जुन आरोप छ यस विषयमा सरकारको धारणा के हो सरकारले त्यो सुनो कि पित्तल हो भन्ने कुरा यो सदनलाई स्पष्ट ढङ्गले जानकारी दिनुपर्छ हाम्रो माग यो रहन्छ र यसै तथ्यहीन ढङ्गले आरोप लगाउने माननीयलाई यस्ता तथ्यहीन ढङ्गले सदनमा प्रस्तुत हुने कुराहरूबाट माफी मगाउने काम गर्नुपर्छ सभामुख महोदयले मार्फत माफी माग्नुपर्छ भन्ने हामी चाहन्छौँ मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहोस् सरकारको तर्फबाट नीति कार्यक्रमको बारेमा जवाफ दिन पनि र अन्य उठेका कुराहरूमा पनि समाधान गर्ने गरी खुद प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूको आज उपस्थिति पनि राम्रो रहेको छ यसलाई यहाँबाट छलफल गर्दै अगाडि जान म मान्य सदस्यहरूलाई सभा सञ्चालनको लागि सहयोग गर्नको लागि अनुरोध गर्दछु त्यो सत्ता पक्षसँग सम्बन्धित सांसदले संसदको रोस्टममा उभिएर प्रमुख प्रतिपक्षमाथि यस्तो आरोप लगाएर उहाँले भन्नुभयो मलाई विश्वास लागेन सभामुख महोदय कसरी यस्तो आयो होला मैले घरिघरि खोलेर सुने
र अहिले भर्खर पनि सुने तीन पटक सुने सभामुख महोदय म शब्द दोहोर्याउँछु उहाँले भन्नुभयो सुनको जलारीको नाममा पशुपतिनाथमा सुनको जलारीको नाममा पितलको जलारी चढाएर भ्रष्टाचार गर्ने काम गरेको छ सभामुख महोदय यो यति गम्भीर आरोप हो मेरो पक्षमाथि मेरो पार्टीमाथि प्रतिपक्षको नेतामाथि यो आरोप लागेको छ प्रमुख प्रतिपक्ष भनेको संविधान बमोजिम गभर्नमेन्ट इन वेटिङ हो सभामुख महोदय जोसँग सल्लाह नगरिकन कुनै पनि काम अगाडि बढ्दैन त्यति गम्भीर जिम्मेवार पक्ष हो त्यो जिम्मेवार पक्षको नेतामाथि त्यो जिम्मेवार पक्षमाथि यहीँ हाम्रो पशुपतिनाथ जसलाई हामी सबै मान्छौँ संसारले मान्छ त्यहाँ सुनको जलारी चढाउने भनेर पितलको जलारी चढाएर भ्रष्टाचार गर्यो आशंका होइन शब्द सुनियोस् यस्तो खालको आरोप सत्ता पक्षले आफ्नो हातमा डाडु पनि भएको म किन यो शब्द प्रयोग गर्दैछु त भन्दा उहाँहरूले भनेपछि यो होला भन्ने हुन्छ सभामुख महोदय यति गम्भीर हो यति गम्भीर प्रश्न उठ्योपछि यो आरोप टाउकोमा बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ